नमस्कार। मुख्य खबर अपडेटमा तपाईलाई स्वागत छ। सुरु गरौं आजका मुख्य खबर शीर्षकहरूबाट। पदाधिकारी बाहेक माओवादीको स्थायी कमिटी र पोलिट ब्युरो गठन, उपाध्यक्षमा श्रेष्ठ र महरा चयन हुने, नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष अधिकारीलाई निलम्बन नगर्न सर्वोच्चको अन्तरिम आदेश, देशभर कोरोनाका 508 जना सक्रिय संक्रमित पुगे, थप 78 जनामा संक्रमण पुष्टि, कोरोना विरुद्धको 10 लाख मात्रा खोप खेर जाँदै, काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि, संक्रमितको संख्या 23 पुग्यो, लुम्बिनी प्रदेश सरकारले ल्यायो प्रहरी ऐन, प्रदेश प्रहरीको नेतृत्व प्रहरी अतिरिक्त महानिरीक्षक AIG ले गर्ने र थप 7 करोड 10 लाख नागरिक चरम गरिबीमा पुग्ने UNDP को चेतावनी। अब समाचार विस्तारमा। स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। माओवादीले स्थायी कमिटी 41 जनाको गठन गरेको छ। यस्तै पोलिट ब्युरो 156 जनाको बनाएको छ। माओवादीले पदाधिकारीको भने टुङ्गो लगाउन सकेको छैन। अध्यक्ष प्रचण्डले 2-4 दिन थप होमवर्क गर्नुपर्ने भएकोले बैठकबाट पदाधिकारीको टुङ्गो लगाउन नसकिएको बताउनु भएको छ। उहाँले आवश्यक होमवर्क पछि पदाधिकारीको पनि टुङ्गो लगाउने बैठकलाई जानकारी गराउनु भएको एक नेताले जानकारी दिएका छन्। माओवादीको केन्द्रीय समिति बैठक आइतबारदेखि सुरु भएको थियो। बैठकमा प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदन पनि सर्वसहमतिले पारित भइसकेको छ। यस्तै नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई उपाध्यक्ष चयन गर्ने भएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई चयन गर्ने भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको बताउनु भएको छ। उहाँले 125 जना सदस्य र वैकल्पिक 31 जना सदस्य सहितको पोलिट ब्युरो गठन गरेको र 41 जनाको स्थायी समिति गठन गरेको जानकारी दिनुभयो। अहिले स्थायी कमिटीमा 15 जनाको नाम मात्रै राखिएको छ। यस्तै पार्टीका नेता गिरिराजमणि पोखरेलले पदाधिकारीको सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमै पदाधिकारीको टुङ्गो लाग्ने बताउनु भएको छ। नेता पोखरेलले केन्द्रीय समितिले पूर्णता पाउन ढिला हुँदा पदाधिकारी र कमिटी सदस्यहरू चयन हुन ढिला भएको बताउनु भयो। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन नगर्न अन्तरिम आदेश दिएको छ। नेपाल वायु सेवा निगम ऐन 2019 मा निगमको कार्यकारी अध्यक्षलाई निलम्बन गर्ने व्यवस्था नभएको भन्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिएको हो। सरकारले 11 कार्तिक 2079 मा अधिकारीलाई 4 वर्षका लागि कार्यकारी अध्यक्षमा नियुक्त गरेको थियो। उनलाई निलम्बन गरेको पत्रमा ऐनको दफा 20 लाई उद्धृत गर्दै निलम्बन गरिएको थियो, तर उक्त दफामा सञ्चालकलाई मात्रै निलम्बन गर्ने व्यवस्था रहेको भन्दै सर्वोच्चले कार्यकारी अध्यक्षलाई निलम्बन गर्न नमिल्ने जनाएको हो। उनीमाथि छानबिन गर्नुपर्ने भए निलम्बन नगरी पनि छानबिन गर्न सकिने भन्दै सर्वोच्चले निलम्बनको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले दीपराज जवार्चनलाई महाप्रबन्धकको कामकाज गर्ने गरी अस्थायी नियुक्ति दिने सरकारको निर्णय र पत्राचार पनि कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 78 जना कोरोना संक्रमित भेटिएका छन्। 3515 जनामा गरिएको परीक्षणमा 78 जना संक्रमित भेटिएका हुन्। 24 घण्टाको अवधिमा थप 23 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर 508 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये होम आइसोलेसनमा 501 जना र संस्थागत आइसोलेसनमा 7 जना रहेका छन्। यसमा काठमाडौँ उपत्यकामा मात्रै 320 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। अहिले देशभर 7 जना आइसियुमा र 1 जना संक्रमित भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म नेपालमा 99% जनसङ्ख्याले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाइसकेका छन् भने 87%ले पूर्ण मात्रा खोप लगाइसकेका छन्। यस्तै सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस विरुद्धको 10 लाख डोज भन्दा बढी खोप खेर जाने अवस्थामा पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाको तथ्याङ्क अनुसार साउनको पहिलो साता कोभिसिल्डको 10,79,000
मात्रा खोपको म्याद गुज्रदैछ। सरकारले कोभ्याक्स सुविधा मार्फत मङ्सिरमा 18,71,000 र पुसमा 18,70,000 कोभिसिल्ड खोप प्राप्त गरेको थियो। समयमा लगाउन नसक्दा सोही खोप मध्येको 10 लाख भन्दा बढी खोप म्याद गुज्रिएर खेर जान लागेको हो। ती खोपको अवधि अब करिब 15 दिन भए पनि खोप अभियान सुस्त भएकोले धेरैजसो खोप प्रयोगमा नआउने आपूर्ति व्यवस्थापन महाशाखाका एक कर्मचारीले बताएका छन्। साउनको पहिलो हप्तासम्म ती खोप प्रयोग गरिसक्न दैनिक 71,266 जनाले खोप लगाउनु पर्छ, जबकि अहिले कोभिसिल्ड खोप लगाउनेको दैनिक संख्या 2 देखि 3,000 सम्म मात्रै रहेको छ। खोप लगाउने दर घटिरहेकोले अब यो खोप खपत हुनेमा महाशाखाका अधिकारीहरू नै विश्वस्त छैनन्। हाल देशका अधिकांश क्षेत्रमा कोरोना भाइरसको खोप स्थानीय तह मार्फत लगाइएको छ। धेरैले पहिलो र दोस्रो चरणको खोप लगाएको र बुस्टरमा कोभिसिल्ड भन्दा अन्य खोप नै रोजाइमा रहेकोले यसको खपत हुन नसकेको हो। हाल अधिकांश मानिसले बुस्टर डोजको रूपमा फाइजर खोप लगाएका छन्। हालसम्म 18 वर्षभन्दा माथिका 32% मानिसले बुस्टर डोज खोप पाएका छन्। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा भेटिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले बुधबार राति थप 2 जनामा हैजाको पुष्टि भएको बताउनु भएको छ। कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ महानगरपालिका 13 का 58 वर्षीय पुरुषमा हैजा पुष्टि भएको हो। असार 2 गते काठमाडौँको बागबजार क्षेत्रका 2 जनामा हैजा पुष्टि भएको थियो। बिहिबार थप 2 जनामा हैजा भेटिएसँगै अहिलेसम्म 23 जनामा हैजा भएको पुष्टि भएको छ। निर्देशक डाक्टर दासका अनुसार 12 वर्षीय बालकको कागेश्वरी मनहरा स्थित स्थानीय अस्पतालमा र काठमाडौँका 58 वर्षीय पुरुषको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सोरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म हैजा देखिएका मध्ये 20 जना निको भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले 3 जनाको उपचार चलिरहेको छ। काठमाडौँ उपत्यकामा हालसम्म बागबजार र कालीमाटी, सानेपा, दिल्ली बजार, कपन, बालाजु, बल्खु, थानकोट, नैका, कोटेश्वर, कलङ्की, कीर्तिपुर, कागेश्वरी मनहरा, टेकु, ग्वारको, भक्तपुरको चाङ्गु नारायण नगरपालिका, मकवानपुरको हेटौडामा हैजाका संक्रमित भेटिएका छन्। हैजाको परीक्षणका लागि दिल्ली बजार र घट्टेकुलोमा सेल्फ टेस्टिङ बुथ राखिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले झाडापखालाका बिरामी भएका अस्पतालमा परीक्षणका लागि किटको व्यवस्था समेत गरेको जनाएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरीको नेतृत्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले गर्ने गरी प्रदेश प्रहरी ऐन ल्याएको छ। 15 असारमा प्रदेश सभाबाट पारित उक्त ऐनले प्रहरी नायब महानिरीक्षक डीआइजी र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बडुवा प्रदेश मन्त्री परिषदको सिफारिसमा गर्ने व्यवस्था गरेको छ। यस्तै प्रहरी उपरीक्षक एसपी, प्रहरी नायब उपरीक्षक डीएसपी र प्रहरी निरीक्षक इन्सपेक्टर बडुवा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले गर्न पाउने व्यवस्था गरिएको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदारलाई प्रदेश प्रहरी प्रमुखले खुल्ला प्रतियोगिताबाट भर्ना वा बढुवा गर्न पाउनेछन्। प्रहरी सहायक हवलदार र प्रहरी जवान प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षकले नियुक्त गर्न पाउनेछ। प्रहरी कार्यालय सहयोगी पदका लागि कम्तीमा प्रहरी नायब उपरीक्षक दर्जाको कार्यालय प्रमुखले नियुक्ति दिन सक्ने अधिकार ऐनमा गरिएको छ। ऐन अनुसार प्रहरी नायब उपरीक्षक वा सो भन्दा माथिको तहका पदहरूमा प्रदेश सरकारले बढुवा मार्फत पदपूर्ति गर्नेछ। प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षकमा खुला प्रतिस्पर्धाबाट 70% र बाँकी 30% बढुवा मार्फत गर्न सक्ने ऐनमा व्यवस्था रहेको छ। प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार 100% बढुवाबाट पदपूर्ति गर्ने ऐनमा उल्लेख गरिएको छ। यस्तै प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी वा सो सरहका पदमा भने खुल्ला प्रतियोगिताबाटै पदपूर्ति गर्ने ऐनले व्यवस्था गरेको छ। प्रदेशमा प्रहरी सेवालाई समावेशी बनाउन महिला 33, आदिवासी जनजाति 15, थारू 14, दलित 14, मधेसी 10, विपन्न खस आर्य 6, मुस्लिम 5 र द्वन्द्व पीडित 3% रहने गरी समावेशी समूह राखिएको छ। प्रदेश प्रहरी सेवामा भर्ना, छनौट तथा रिक्त पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगका अध्यक्ष वा आयोगले तोकेको सदस्य रहने गरी 5 सदस्यीय पदपूर्ति समिति गठन गर्ने व्यवस्था राखिएको छ।
समितिको सदस्यहरूमा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, प्रदेश प्रहरी प्रमुख, मन्त्रालयको सुरक्षा महाशाखा प्रमुख र प्रदेश प्रहरी प्रधान कार्यालयका सम्बन्धित महाशाखा प्रमुख सदस्य सचिव रहने व्यवस्था रहेको छ। लुम्बिनीका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले संघीय प्रहरी ऐनको मस्यौदासँग मिल्ने गरी प्रहरी ऐन ल्याएको बताउनुभयो। सल्यान जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। फिलिङ सिस्टम सहितको प्लान्टबाट 40 लिटर क्षमताको सिलिन्डर दैनिक 40 देखि 48 थान भर्न सकिनेछ। यसअघि जिल्लामा अक्सिजन प्लान्ट नहुँदा खाली सिलिन्डर रिफिल गर्न दाङ, नेपालगञ्ज र सुर्खेत जानुपर्ने बाध्यता रहेको थियो। अब अक्सिजन जडानपछि सिलिन्डर रिफिल गर्न अन्य जिल्ला जानुपर्ने बाध्यता हटेको निमित्त स्वास्थ्य सेवा व्यवस्थापक दशरथ कुमार श्रेष्ठले बताएका छन्। अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गर्न थालेपछि सल्यानसँगै छिमेकी जिल्ला रोल्पा तथा रुकुमका नागरिकलाई समेत सहज हुने अस्पतालले जनाएको छ। अब जिल्लामा अक्सिजन नपाएर कसैको पनि ज्यान गुमाउनु नपर्ने अस्पतालले बताएको छ। जडान गरिएको प्लान्टबाट अस्पतालमा अक्सिजन अभाव नहुने अस्पताल विकास समितिका अध्यक्ष चन्द्रप्रकाश ओलीले बताए। अन्य स्थानमा समेत माग अनुसार उपलब्ध गराइने उनको भनाइ छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP-ले थप 7 करोड 10 लाख जना नागरिक चरम गरिबीमा पुग्ने चेतावनी दिएको छ। UNDP-ले प्रकाशित गरेको नयाँ प्रतिवेदनले बढ्दो महँगी र जीवन निर्वाहमा परिरहेको समस्याका कारण गरिब देशका 7 करोड 10 लाख जनसङ्ख्या चरम गरिबीमा धकेलिने जोखिम रहेको जनाएको हो। UNDP-का प्रशासक अचिम स्टेनरले बढ्दो महँगीले अफ्रिका र एसियाका गरिब देशका नागरिक यसअघि नै समस्यामा परिसकेको उल्लेख गर्दै पछिल्लो समयको सङ्कटले 159 विकासोन्मुख देशका लाखौं नागरिक समस्यामा पर्ने देखिएको बताउनु भएको समाचार संस्था रोयटर्सले जनाएको छ। रिपोर्टका अनुसार सबैभन्दा गरिब देशका 5 करोड 10 लाख जना मानिस दैनिक $1.90 र निम्न आय भएका देशका 2 करोड जना मानिस दैनिक $3.20 मा दैनिकी गुजार्न बाध्य भएका छन्। यस्तै मध्यम आय भएका देशका नागरिकले दैनिक $5.50 मा आफ्नो दैनिकी बिताइरहेको प्रतिवेदनमा उल्लेख छ। यही महिनाभित्र 17 करोड 10 लाख जना नागरिक गरिबीको रेखामा पुग्ने UNDP को अनुमान रहेको छ। अनुदान र राहत हुने खानेले नै लिइरहेको उल्लेख गर्दै UNDP-ले खाद्यान्न र ऊर्जामा निम्न आय भएका नागरिकलाई प्राथमिकता दिन आग्रह गरेको छ। यिनै खबरहरू सँगै आजलाई मुख्य खबर अपडेट यति नै। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कमेन्ट, लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई हामी सम्पूर्ण युनिट बिदा भयौँ। नमस्कार।